नेपाल र चीनबीच परापूर्व कालदेखि नै घनिष्ठ सम्बन्ध रहँदै आएको छ र आजसम्म कायमै छ। छिमेकी मुलुक भए पनि चीनसँग नेपालको कुनै पनि प्रकारका झैझगडा, असहमति, असमझदारीहरू हालसम्म भएका छैनन्। बरु चीनसँग राजनैतिक, आर्थिक, सांस्कृतिक, धार्मिक रूपमा सम्बन्ध अझै घनीभूत हुँदै गइरहेको छ। चीनले पनि नयाँ युग सुहाउँदो सम्बन्धलाई परिष्कृत गरेर अघि बढ्नुपर्ने बताएको छ। दुवै देशबीच एकअर्काको सार्वभौमिकता, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई कायम राख्दै सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने समझदारीहरू भएका छन्। असोज 25 र 26 गते चिनिया राष्ट्रपति सी चिनफिङको भ्रमणपछि नेपाल चीन बीचको सम्बन्ध राजनैतिक तहमा मात्रै होइन जनस्तरमा पनि अझै मजबुत हुने विश्वास गरिएको छ। नेपाल चीन सम्बन्ध र भ्रमणको इतिहास लामो छ। नेपाल चीनको पुरानो सम्बन्धबारे चिनिया राष्ट्रपति सी चिनफिङले नै भनेका छन्, करिब 1600 वर्ष अघि चिनिया महान भिक्षु फासियान र नेपाली महान भिक्षु बुद्धभद्रले एकअर्काको देशमा भ्रमण गरेका थिए र संयुक्त रूपमा बौद्ध धर्मका शास्त्र पदहरू अनुवाद गरेका थिए। चिनको थाङ राजवंशका पालामा नेपाली राजकुमारी भ्रिकुटीको तिब्बती राजा सङचङ गम्पोसँग विवाह भएको थियो। महान भिक्षु सेभियान चाङले साक्यमुनिको जन्मस्थल लुम्बिनीको बहुल्य वर्णन आफ्नो यात्रा वृत्तान्तमा लेखेका थिए। एभियान राजवंशमा नेपालका प्रसिद्ध कलाकार अरनिकोले चिनमा आएर पेचिङमा श्वेत स्तूपको निर्माण गरेका थिए। युगौँदेखि हाम्रा दुवै देशका जनताबीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्धका यी केही उदाहरणहरू हुन्। सीले भने जस्तै नेपाल र चीनबीच निकै लामो तथा सौहार्दपूर्ण सम्बन्ध रहँदै आएको छ। धार्मिक सांस्कृतिक रूपमा पनि यी दुई देशबीच धेरै कुराहरूमा समानता रहेको छ। बौद्ध धर्मको प्रवर्तक गौतम बुद्धको जन्मस्थल नेपाल हो। उनले फैलाएको धर्म आज चीनमा अधिकांशले मान्छन्। यस हिसाबले पनि नेपाल चीनको सम्बन्ध घनिष्ठ बन्दै आएको छ। सन् 1955 अगस्त 1 नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको हो। तत्कालीन प्रमुख शाही सल्लाहकार सरदार गुन्जमान सिंह र चीनका तर्फबाट राजदूत युयान जोङसियाङले हस्ताक्षर गरेका थिए। त्यसको एक वर्षपछि दुई देशबीच उच्चस्तरीय भ्रमण हुँदै आएका छन्। चीनका तत्कालीन राष्ट्रपति ली सियानियानले 2040 साल चैत 6 देखि 10 नेपाल भ्रमण गरेका थिए। त्यसको 13 वर्षपछि राष्ट्रपति जियाङ जमिनले 2053 मङ्सिर 19 र 20 नेपालको राजकीय भ्रमण गरेका थिए। उनी पछिका राष्ट्रपति हु जिन्ताओले 10 वर्ष कार्यकालमा नेपाल भ्रमण गरेनन्। त्यसैले चीनबाट नेपालमा राष्ट्रप्रमुख स्तरको भ्रमण 23 वर्षपछि हुन लागेको छ। सी नेपाल आउने तेस्रो चिनिया राष्ट्रपति हुन्। नेपालबाट चीनतर्फ 29 पटक उच्च स्तरीय भ्रमण भएको छ। असोज 25 गते राष्ट्रपति सीले गरेको नेपाल भ्रमण भने चीनको तर्फबाट 10 उच्च स्तरीय भ्रमण हो। दुई देशबीचको उच्च स्तरीय भ्रमणले एकअर्काबीच सहयोग आदान प्रदान गर्न तथा जनस्तरसम्मको सम्बन्धलाई सुदृढ पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।